आजको यस भिडियोमा चाहिँ हामी तपाईलाई मोनोपोली मार्केट अन्तर्गत रेभिन्यू कर्व कसरी डेरिभेसन गर्छौं है, टोटल रेभिन्यू, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू कसरी डेरिभेसन गर्छौं, कसरी बनाउँछौं, यसको बारेमा डिटेलमा सिकाउने छौं। र यो तपाईलाई क्लास 12 अन्तर्गतमा पनि इकोनोमिक सब्जेक्टमा पढ्नुपर्ने हुन्छ र बीबीएस फर्स्ट इयरमा पनि तपाईले पढ्न सक्ने हुनेछ। त्यसैगरी अन्य बीबीए, बीबीएम, बीआईएम सब्जेक्ट पढ्दै हुनुहुन्छ भने पनि तपाईले इकोनोमिक सब्जेक्टमा पढ्न सक्नुहुनेछ। नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। मैले तपाईलाई अघिल्लो पाठमा डेरिभेसन अफ रेभिन्यू कर्व अन्डर परफेक्ट कम्पिटिसन है, परफेक्ट कम्पिटिसन मार्केटमा चाहिँ रेभिन्यू कर्व कसरी बनाउँछौं है, आय रेखा कसरी बनाउँछौं भन्ने कुरा मैले तपाईलाई सिकाएको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा म प्लेलिस्टको लिंक राखिदिन्छु, त्यहाँ हेर्नु होला है। र तपाईलाई क्लास 12 मा भए पनि, बीबीएस फर्स्ट इयरमा भए पनि अथवा बीबीए, बीबीएम, बीआईएम जहाँ भए पनि हामीले डेरिभेसन अफ रेभिन्यू कर्व चाहिँ डेरिभेसन गर्ने अन्डर मोनोपोली मार्केट भनेर यसरी क्वेशनले सोधेको छ भने तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ है। यसलाई नेपालीमा सोध्यो भने कसरी सोध्छ भने हाम्रो एकाधिकार बजार अन्तर्गत आय रेखाको व्युत्पत्ति गर्नुहोस् अथवा एकाधिकार बजार अन्तर्गत टीआर रेखा, एआर रेखा र एमआर रेखाको सम्बन्ध देखाउनुहोस्, यसरी केही भनेर सोध्न सक्छ है। क्लास 12 मा चाहिँ तपाईको युनिट 2 मा च्याप्टर 2 मा छ मार्केट एन्ड रेभिन्यू कर्व भन्नेमा, यो इम्पोर्टेन्ट हो। ठीक छ, अब हेर्नुस् यस्तो आयो भने तपाईले कसरी लेख्ने, मैले हिजो पनि तपाईलाई लेख्ने आइडिया दिएको थिएँ। सबैभन्दा पहिले तपाईले के गर्नुस्, रेभिन्यू कर्व बनाएको सबैभन्दा पहिला रेभिन्यूको अथवा आय भनेको के हो त्यसको थोरै परिभाषा, एक लाइन दुई लाइनमा आय भनेको के हो त्यो परिभाषा लेख्दिने। रेभिन्यू, व्हाट इज रेभिन्यू? मैले तपाईलाई अघिल्लो भिडियो पार्टमा पनि भन्छु, रेभिन्यू इज द एमाउन्ट अथवा मनी रिसिभ फ्रम सेल्स अफ गुड्स एन्ड सर्भिसेस। गुड्स र सर्भिसेस सेल्स गरेर जति एमाउन्ट रिसिभ गर्छौं त्यसलाई रेभिन्यू भन्छौं हामीले, त्यसलाई भन्दिने। अब रेभिन्यू कर्व देखाउनु छ हामीले कहाँ, अन्डर मोनोपोली मार्केट। मोनोपोली मार्केट अन्तर्गत रेभिन्यू कर्व देखाउने। अब मोनोपोली मार्केटको डेफिनेसन दिने है, कन्सेप्ट अफ मोनोपोली मार्केट। मोनोपोली मार्केट है, एक्जाममा लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरा है। मोनोपोली मार्केट एकाधिकार बजारको परिभाषा दिने है। अब के हो त एकाधिकार बजार, मैले यसको छुट्टै भिडियो पनि बनाइदिएको छु। मैले क्लास 12 इकोनोमिक्स भन्ने प्लेलिस्टमा जानुस्, त्यहाँ तपाईले यो भिडियो पाउनुहुन्छ। मोनोपोली मार्केट भनेको त्यस्तो मार्केट स्ट्रक्चर हो जहाँ चाहिँ एउटा मात्रै सेलर्स हुन्छ, कुनै पनि प्रोडक्टको एउटा मात्रै सेलर्स हुन्छ, लार्ज नम्बर्समा बायर्स हुन्छ। अनि त्यो सेलर्सले चाहिँ प्राइस चेन्ज गर्ने अथवा प्राइस कति राख्ने, चेन्ज गर्ने कि के गर्ने भन्ने कुरामा उनले मोनोपोलिराइज्ड क्रिएट गरेको हुन्छ है। उनले मार्केटलाई चाहिँ डोमिनेट गरेको हुन्छ। ठीक छ, अनि त्यो व्यक्तिले जतिखेर चाहेको समयमा, आफूले चाहेको समयमा चाहिँ प्राइस चेन्ज गर्न सक्छ है। अनि त्यो वस्तुको नजिकको सब्स्टिट्युट गुड्सहरू पाइँदैन मार्केटमा। यस्तो मार्केट स्ट्रक्चरलाई मोनोपोली मार्केट भनिन्छ। एउटा मात्रै विक्रेता हुन्छ, धेरै मात्रामा क्रेता हुन्छन् र विक्रेताले चाहिँ वस्तुको मूल्यमा एकाधिकार शक्ति प्राप्त गरेको हुन्छ र उसले आफूले चाहेको बेलामा त्यो वस्तुको मूल्य चेन्ज गर्न पनि सक्छ। त्यो वस्तुको नजिकको प्रतिस्थापकको वस्तु चाहिँ बजारमा पाइँदैन, यति भनेर भन्दिने तपाईले। ठीक छ, प्राइस चेन्जेबल हुन्छ, चेन्ज गर्न सक्छ भनेर भन्दिने। धेरै वस्तु बिक्री गर्नको लागि सेलर्सले प्राइस चेन्ज गर्न सक्छ भनेर भन्दिने। यति भइसकेपछि अब तपाईले के गर्नु पर्यो, टेबल बनाउने। हामीले यसलाई निम्न टेबलबाट प्रुफ गर्न सकिन्छ भन्दिने, अनि टेबल बनाउने। त्यस्तो स्टेपमा टेबल बनाउँदाखेरि के राख्ने भन्दाखेरि युनिट अफ आउटपुट, वस्तु अथवा उत्पादनको इकाइ राख्दिने क्यू। ठीक छ, त्यसैगरी प्राइस राख्दिने पी राख्दिने। यो आउटपुट तपाईले क्यू तपाईले 0 बाटै राखे पनि भयो, 1 बाटै राखे पनि भयो। 0 बाटै राख्नु त 0 1 2 3 4 5 6 7 जहाँसम्म राख्दै पनि, 6 सम्म मात्र राखे पनि भयो। ठीक छ, अब यतापट्टि राख्दिने तपाईले प्राइस राख्दिने। प्राइस कति राख्दिने भन्दाखेरि सपोज मान्दिम 0 हैन 1 बाटै सुरु गर्दियौ है त। ल 0 बाट सुरु गरे पनि भयो, 1 बाटै सुरु गरे पनि भयो है। अब तपाईले प्राइस लाउने। अब ध्यान दिने है, प्राइस लाउँदाखेरि चाहिँ हाम्रो सपोज मान्दिम हामीले हिजो अगाडिल्लो परफेक्ट कम्पिटिसनमा हामीले 10 राखेको थियौं भन्न खोजेको। हाम्रो परफेक्ट कम्पिटिसनमा चाहिँ प्राइस कन्स्ट्यान्ट हुन्थ्यो, त्यही भएर 10 10 10 10 जति भए पनि एउटै प्राइस कन्स्ट्यान्ट राख्थ्यौं। हाम्रो आउटपुट युनिट चेन्ज हुँदाखेरि प्राइस कन्स्ट्यान्ट हुन्थ्यो परफेक्ट कम्पिटिसनमा।
मोनोपोली मार्केटमा चाहिँ यो सेलर्सलाई चाहिँ एउटा मात्रै सेलर्स हुने भएकोले उसले धेरै सेल्स गर्नको लागि आउटपुट प्रोडक्सन धेरै सेल्स गर्नको लागि चाहिँ उसले प्राइस घटाउन सक्छ। त्यही भएर सपोज मान्दिउँ मैले के राखिदिएँ, यहाँ 8 राखिदिएँ, 7 राखिदिएँ। 8 रुपिज हुँदाखेरि 1 युनिट बिक्री गर्न 8 रुपियाँ थियो भने 2 युनिट बिक्री गर्न प्राइस घटाउनुपर्छ, सेल्स 7 हुन्छ। 3 युनिट बिक्री गर्नको लागि 6 हुन्छ। 4 युनिट बिक्री गर्नको लागि 5 हुन्छ। 5 युनिट बिक्री गर्नको लागि 4 हुन्छ। त्यसबाट 6 युनिट बिक्री गर्नको लागि 3 हुन्छ। 7 को लागि 2 हुन्छ। ल यति बनाइदिने तपाईँले, ठिक छ नि। प्राइस चाहिँ आउटपुट युनिट अथवा आउटपुट अथवा क्वान्टिटी, यो सेल्स गर्ने युनिट भन्दा पनि भयो। जब हामी धेरै युनिट बिक्री गर्नको लागि मोनोपोली मार्केटमा चाहिँ प्राइस घटाउँदै घटाउँदै लानुपर्छ। यस्तो कुराहरू आफैले थाहा पाउनुपर्छ, किनभने मोनोपोली मार्केटमा कसरी रेभिन्यू कर्भ डेरिभेसन गर्छ भन्दाखेरि त्यसको मेन कुरा भनेको जिस्ट कुरा भनेको यो प्राइस हुन्छ। प्राइस यसरी चेन्ज हुन्छ। अब रेभिन्यू कर्भ डेरिभेसन गर्ने भनेकै टीआर, एआर र एमआर बनाउने हो। टीआर भनेको टोटल रेभिन्यू, कुल आय बनाउने। यो भनेको पी इन्टु क्यू, प्राइस इन्टु क्वान्टिटी। प्राइस र क्वान्टिटी मल्टिप्लाई गरिदिने। 8 1 जा 8, 7 2 जा 14, 6 3 जा 18, 5 4 जा 20, 5 4 जा 20, 6 3 जा 18, 7 2 जा 14, यति गरिदिने। अनि टीआर भयो। अब एआर गरिदिने, एभरेज रेभिन्यू। एभरेज रेभिन्यू भनेको टीआर डिभाइड बाई क्यू। अनि अर्को मार्जिनल रेभिन्यू, एमआर बनाउने। एमआर भनेको डेल्टा टीआर, टीआरमा आएको चेन्ज डिभाइड बाई डेल्टा क्यू, क्वान्टिटीमा आएको चेन्ज है। ल अब एभरेज रेभिन्यू भनेको टोटल रेभिन्यूलाई क्वान्टिटीले डिभाइड गर्ने। 8 डिभाइड बाई 1 8, 14 डिभाइड बाई 2 7, 18 डिभाइड बाई 3 6, यसरी नै गरिदिनुहोस्। 5 4 3 2 आउँछ। अब एमआर मार्जिनल रेभिन्यू। मार्जिनल रेभिन्यू भनेको टोटल रेभिन्यूमा आएको चेन्ज डिभाइड बाई क्वान्टिटीमा आएको चेन्ज। टोटल रेभिन्यू हेर्ने, यहाँ 8 छ। 8 भन्दा अघिल्लो स्टेप कति थियो? 0 थियो भन्ने मान्ने। जस्तै 8 यहाँ छ, यहाँ 8 छ। आउटपुट 1 हुँदाखेरि यो 8 छ भने आउटपुट 0 हुँदाखेरि यो पनि 0 थियो भन्ने मान्ने। 0 देखि 1 हुँदाखेरि 0 बाट 8 भयो। टोटल रेभिन्यूमा आएको चेन्ज 8 पहिलो स्टेपमा, ठिक छ। अब त्यसपछि टोटल रेभिन्यूमा कति आयो चेन्ज? 8 बाट कति 14 भयो। 8 देखि कतिले बढ्यो? 6 ले बढ्यो हो, ध्यान दिने। अब तपाईँलाई यही फर्मुला लाउने हो भने डेल्टा टीआर। डेल्टा टीआर भनेको टोटल रेभिन्यूमा आएको चेन्ज, यो माइनस अघिल्लो, जहाँ बनाउँ जुन स्टेपमा बनाउँछौँ त्यो स्टेप माइनस अघिल्लो स्टेप। 14 माइनस अघिल्लो स्टेपको टोटल रेभिन्यू 8 गरिदिने। यो भनेको डेल्टा टीआर भनेको चेन्ज इन टीआर, टोटल रेभिन्यूमा आएको चेन्ज भनेको यो टोटल रेभिन्यू माइनस अघिल्लो स्टेपको टोटल रेभिन्यू डिभाइड बाई चेन्ज इन क्यू, क्वान्टिटीमा आएको चेन्ज भनेको यो क्वान्टिटी माइनस अघिल्लो 2 - 1। यति गर्दा 14 माइनस 8 गर्दाखेरि 6 हुन्छ, डिभाइड बाई 2 - 1 गर्दाखेरि 1 हुन्छ। 6 डिभाइड बाई 1 गर्दाखेरि 6 नै आउँछ। अब अर्को स्टेपमा निकाल्ने भने डेल्टा टीआर, टीआरमा आएको चेन्ज भनेको अर्को स्टेप, तेस्रो स्टेपमा यो माइनस यो माइनस यो गरिदिने। 18 माइनस 14 डिभाइडेड बाई 3 - 2, 3 - 2, क्वान्टिटीमा आएको चेन्ज पनि सिधा हेर्ने, यो माइनस अघिल्लो गर्दाखेरि 4 आउँछ। यसरी नै कन्टिन्यू जाने। अथवा मार्जिनल रेभिन्यू निकाल्दाखेरि यो क्वान्टिटी एक एकले चेन्ज भएको छ भने डाइरेक्ट टीआरमा कतिले चेन्ज भएको छ त्यो हेर्दिने। यहाँदेखि यहाँ 6 ले, यहाँदेखि यहाँ 4 ले, यहाँदेखि यहाँ 2 ले, यहाँदेखि यहाँ 0, यहाँदेखि यहाँ -2 घटिया छ, यहाँदेखि यहाँ -4, यस्तो गरिदिने। ल ठिक छ नि। अब तपाईँलाई यो च्याप्टरबाट न्युमेरिकल क्वेसन पनि आउन सक्छ क्या। प्राइस र क्वान्टिटी दिन्छ, अब टीआर, एआर र एमआर निकाल भनिदिन सक्छ। अथवा टीआर दिन्छ, क्वान्टिटी दिन्छ, एआर र एमआर निकाल भनिदिन सक्छ। यस्तो पनि तपाईँले यही फर्मुला र निकाल्ने, टेबल कम्प्लिट गर्ने पनि न्युमेरिकल आउन सक्छ। ल अब हामीलाई डेरिभेसन अफ रेभिन्यू कर्भ अन्डर मोनोपोली मार्केट भन्यो भने रेभिन्यू आएको परिभाषा दिने, मैले अगाडि पढाएको छु अघिल्लो पाठमा। कन्सेप्ट अफ मोनोपोली मार्केट, मोनोपोली मार्केटको कन्सेप्ट दिने एकाधिकार बजारको। त्यस पछाडि टेबल बनाउने, टेबल यसरी भयो। अब टेबललाई 2 लाइन एक्सप्लेन गरिदिने, 2 लाइन 3 लाइन के भनिदिने? प्राइस इज डिक्रिज फर इन्क्रिजिङ सेल्स युनिट। इन्क्रिजिङ सेल्स युनिटको लागि प्राइस डिक्रिज भएको छ यति भनिदिने है। भनेको उत्पादन युनिट अथवा बिक्री एकाइ वृद्धि गर्दै जाँदाखेरि प्राइस घट्दै घट्दै गएको छ, अथवा धेरै एकाइ बढी एकाइ बिक्री गर्नको लागि प्राइस घटाउँदै लगिएको छ भनेर भनिदिने। प्राइस र क्वान्टिटी मल्टिप्लाई गरेर टोटल रेभिन्यू प्राप्त भएको छ भनेर भनिदिने। टोटल रेभिन्यू इन्क्रिज हुँदै गएको छ, त्यहाँबाट युनिट 4 युनिट सेल्स गर्दाखेरि म्याक्सिमम 20 भएको छ, 5 मा पनि 20 मा कन्स्ट्यान्ट रहेको छ। त्यस पछाडि पनि हामीले सेल्स युनिट बढाउँदै जाँदाखेरि प्राइस घटाउने भएकोले 20 बाट पछाडि हाम्रो
टोटल रेभिन्यू डिक्रिजिङमा छ भन्दिने। एभरेज रेभिन्यू कन्टिन्यू हाम्रो डिक्रिजिङमा छ विच इज इक्वल टु प्राइस। एभरेज रेभिन्यू चाहिँ घट्दै गएको छ जुन प्राइससँग बराबरी छ भन्दिने। मार्जिनल रेभिन्यू पनि घट्दै घट्दै गएको छ। टोटल रेभिन्यू 20 हुँदाखेरि म्याक्सिमम हुँदाखेरि मार्जिनल रेभिन्यू 0 छ र टोटल रेभिन्यू घट्दै जाँदाखेरि डिक्रिजिङ हुँदाखेरि यो पनि डिक्रिजिङ छ भनेर भनिदिने सकियो। यति भनिदिन्छौँ यसको टेबलको एक्सप्लेन सकिन्छ है। अब यसलाई फिगर बनाउने। फिगर सजिलो छ, एकदम सजिलो छ फिगर बनाउने। यता y लेख्ने, यहाँ 0 लेख्ने, यता x लेख्ने। यति लेखिसकेको छ, इन्टरनेसनल रुल्स नै हो यो। अब x पट्टि हामीले आउटपुट राख्ने, वस्तुको एकाइ राख्दिने, यसलाई क्यू राख्दिने यतापट्टि। यतापट्टि भनेको हामीले रेभिन्यू कर्भ बनाउने, रेभिन्यू भित्र टीआर एआर र एमआर पर्छ। यतापट्टि टीआर एआर र एमआर पर्छ। यसरी पर्छ। यसरी पर्यो भने अब ध्यान दिने, टीआर एआर र एमआर तीनटै मध्येमा सबैभन्दा सानो भ्यालु कुन र ठुलो भ्यालु कुन हेर्ने। टीआर एआर र एमआर तीनटै मध्येमा ठुलो भ्यालु यो छ, सानो भ्यालु भनेको यो -4 छ। ठुलो भ्यालु 20 र सानो भ्यालु -4 पुर्याउनु पर्यो। यहाँ 0 छ, 0 बाट 20 भनेको त पोजिटिभ हुन्छ। 2 4 8 4 8 12 16 20 मैले 4 को डिफरेन्समा राखेँ, यहाँ -4 यसरी राखेला मैले। 4 8 12 16 तपाईले 2 2 को डिफरेन्समा राख्दा पनि भयो ल, जसरी राखे पनि भयो। अनि आउटपुट भनेको यता आउटपुट 7 सम्म छ। 0 भयो, 1 2 3 4 5 6 7 बराबर रेसियोमा राख्नु पर्यो। 6 7 यसरी राख्दिने। अब बनाउने तपाईले, यता आउटपुट छ, यता टीआर एआर र एमआर। यो तीनटैलाई एकैचोटि बनाउन सकिन्न। पहिला टीआर एआर र एमआर मध्ये पहिला एउटालाई बनाउने। पहिला टीआर बनाऊ, यतापट्टि आउटपुट हेर्दै यतापट्टि टीआर हेर्ने। आउटपुट 1 हुँदा टोटल रेभिन्यू 8 छ। आउटपुट 1 हुँदाखेरि टोटल रेभिन्यू 8, 1 सिधा माथि यहाँ 8 मा ल्याउने। आउटपुट 2 हुँदा टोटल रेभिन्यू 14, 2 हुँदाखेरि 14, 14 भनेको 12 र 16 को बीचमा हुन्छ 14, यहाँ 2 सिधा माथि यहाँ 14 मा ल्याउने। 3 हुँदाखेरि 18, 3 हुँदाखेरि 18 भनेको 16 र 20 को बीचमा 18, 3 हुँदाखेरि 18 भनेको यहाँ आउँछ ल। 4 हुँदाखेरि 20, यो 4 सिधा माथि लाने अनि 20 सिधा यहाँ ल्याउने 6 हुने। 5 हुँदाखेरि 18, 5 हुँदाखेरि पनि 20 नै छ, 5 हुँदा पनि 20 नै छ, 20 सिधा कन्स्ट्यान्ट। 6 हुँदा 18 छ, 7 हुँदाखेरि 14 छ। यसरी आयो। अनि यहाँबाट जोइन गरिदिने ल, यसलाई भनिदिने टोटल रेभिन्यू टीआर है। हामीलाई पर्फेक्ट कम्पिटिसनमा चाहिँ हाम्रो कन्स्ट्यान्ट माथि गएको थियो, यहाँ चाहिँ यसरी फेरि माथि पुगेर फेरि डिक्रिज हुँदै आयो। अब एभरेज रेभिन्यू लगाइदिने, एकचोटि यतापट्टि आउटपुट हेर्ने, अर्कोचोटि एभरेज रेभिन्यू हेर्दिने। आउटपुट 1 हुँदा एभरेज रेभिन्यू 8 छ। 1 हुँदाखेरि 8 यिनै आयो। 2 हुँदाखेरि 7, यो 2 हुँदाखेरि 7 छ। 7 भनेको 8 भन्दा अलिकति थोरै कम, लगभग 7 भनेको यतिमा पर्ला। 3 हुँदाखेरि 6, 3 हुँदाखेरि आउटपुट 3 हुँदा 6, 6 भनेको 4 र 8 को बीचमा 6। 4 हुँदाखेरि 5, 5 भनेको 4 भन्दा अलिकति माथि। अनि 5 हुँदाखेरि 4, 4 सिधा यहाँ ल्याउने। 6 हुँदाखेरि 3, 6 हुँदाखेरि 3 भनेको 4 भन्दा अलिक कम। 7 हुँदाखेरि 2 यसरी ल्याइदिने। यो लाइन यसरी आएको लाइन जोइन गरिदिने। यो भनेको एभरेज रेभिन्यू एआर भयो। अब मार्जिनल रेभिन्यू हेर्ने। 1 हुँदाखेरि मार्जिनल आउटपुट 1 हुँदा मार्जिनल रेभिन्यू 8 छ। आउटपुट यता 1 हुँदा मार्जिनल रेभिन्यू 8, यो मार्जिनल रेभिन्यू 8 मा। 2 हुँदाखेरि 6, आउटपुट 2 हुँदाखेरि 6 भनेको मार्जिनल रेभिन्यू यता छ, यतापट्टि 6 हेर्ने। 6 भनेको 8 र 4 को बीचमा 6। 3 हुँदाखेरि 4, आउटपुट 3 हुँदाखेरि मार्जिनल रेभिन्यू यता एमआर पट्टि चाहिँ 4, यहाँ आयो 4। 4 हुँदाखेरि 2, आउटपुट युनिट 4 हुँदाखेरि मार्जिनल रेभिन्यू 2, यता 4 हुँदाखेरि 2 भनेको 0 र 4 को बीचमा 2 यहाँ। 5 हुँदाखेरि 0, 6 हुँदाखेरि -2, 6 हुँदाखेरि -2 भनेको -4 छ, यहाँ बीचमा आउँछ यहाँनिर 2। 7 हुँदा -4, -4 भनेको -4 सिधा यहाँ आउँछ ल। अब यो लाइन हाम्रो यसरी जोडिदिने, यहाँबाट यसरी आउँछ। मेरो यो अलिकति लाइन मिलेको छैन, तपाईँले मिलाउनु होला। यो मार्जिनल रेभिन्यू आउँछ, ठिक छ। अब अर्को कुरा ख्याल गर्ने,
यहाँ टोटल रेभिन्यू म्याक्सिमम 20 हुँदाखेरि मार्जिनल रेभिन्यू 0 छ, यो जोइन गराइदिने। मार्जिनल रेभिन्यू 0 कतिमा छ? 5 हुँदाखेरि यो म्याक्सिमम छ, यो 0 छ। 5 युनिट सिर्दाखेरि यहाँ 0 मा आएको छ मार्जिनल रेभिन्यू, त्यो बेलामा हाम्रो टोटल रेभिन्यू म्याक्सिमम भएको हुन्छ, यो जोडाइदिने। ल यति बनाइदिने, टिआरएआर र एमआर पनि आयो। अब यसलाई एक्सप्लेन गरिदिने, व्याख्या गरिदिने, थोरै 2-3 लाइन व्याख्या गर्न सजिलो छ। फिगर जस्तो छ त्यस्तै देखाइदिनु यहाँ हो। OX एक्सिस सो द आउटपुट अफ गुड्स, अथवा OX अक्षले वस्तुको इकाइलाई देखाउँछ र OY एक्सिस सो टिआरएआर एन्ड एमआर, र OY अक्षले टिआरएआर र एमआरलाई देखाउँछ भनिदिने। टिआर कर्व रिप्रेजेन्ट द टोटल रेभिन्यू कर्व which is initially increasing reach on maximum point and then it is decrease भनिदिने, अथवा it is decline भनिदिने। भन्न खोजेको टोटल रेभिन्यू कर्व सुरुमा वृद्धि हुँदै जान्छ, त्यस पछाडि अधिकतम बिन्दुमा पुगेर यो घट्न थाल्छ भनेर भनिदिने। त्यसै गरी हाम्रो एभरेज रेभिन्यू कन्टिन्यू डिक्रिजिङ, इट इज कन्टिन्यू डिक्लाइनिङ, यो कन्टिन्यू घट्दै गएको छ बट पोजिटिभ, तर यो धनात्मक छ भनिदिने। घट्दै गएको छ त्यही पनि धनात्मक छ। तर मार्जिनल रेभिन्यू इट इज डिक्रिजिङ एन्ड इट गेट अन 0 व्हेन टोटल रेभिन्यू इज म्याक्सिमम, जब टोटल रेभिन्यू म्याक्सिमम छ यो चाहिँ इट रेच अन 0, यो 0 मा पुग्छ, एन्ड देन इट इज नेगेटिभ, अथवा व्हेन टोटल रेभिन्यू इज डिक्रिजिङ मार्जिनल रेभिन्यू इज नेगेटिभ भनेर भनिदिने। सक्यो, यति भने पछाडि सक्यो। भन्न खोजेको टोटल रेभिन्यू घट्दै जाँदाखेरि मार्जिनल रेभिन्यू ऋणात्मक अथवा नकारात्मक हुन्छ भनेर भनिदिने, यति सक्यो है। यति भनिदिने हामीलाई तपाईको यो 5 मार्क अथवा 8 मार्कमा कति आउँछ, यो क्वेसनको सल्भ यति भयो। सक्यो, सजिलो छ। मैले तपाईलाई डेरिभेसन गरिदिने अन्डर मोनोपोली मार्केट है, डेरिभेसन अफ रेभिन्यू कर्व अथवा डेरिभेसन अफ टिआरएआर एन्ड एमआर कर्व अन्डर मोनोपोली मार्केट भन्यो भने पनि है, अन्डर इम्पर्फेक्ट कम्पिटिसन भनौँ, अपूर्ण प्रतिस्पर्धामा डेरिभेसन गर्नु भनौँ भने पनि यही हुन्छ सोलुसन। ठिक छ। पर्फेक्ट कम्पिटिसनको मैले अघिल्लो पाठमा सिकाएको छु। क्लास 12 को इकोनोमिक्स प्लेलिस्टमा जानुस्, तपाईले भेटिहाल्नुहुन्छ। बीबीएस फर्स्ट इयरको लागि पनि बीबीएस फर्स्ट इयरको प्लेलिस्टमा मैले राखिदिएको छु यसलाई है त। ल यो यति भयो। हजुरलाई कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला। म यस पाठबाट बिताउन चाहन्छु। हस्त नमस्ते।